हाम्रो गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि म हार्दिक निमन्त्रणा गर्दछु। लोकतान्त्रिक राष्ट्रिय मगर मोर्चा नेपालको दोस्रो ऐतिहासिक पूर्ण बैठकका सभानायकज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि मित्रहरू, मोर्चाका पदाधिकारी र सम्पूर्ण सदस्यहरू, यहाँ सबैलाई मेरो तर्फबाट पनि हार्दिक अभिवादन छ। सबभन्दा पहिला मैले पनि आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यस ऐतिहासिक बैठकमा मलाई पनि आमन्त्रित गर्नुभएकोमा र यसको साथै यो बैठकको म पूर्ण सफलताको पनि कामना गर्दछु। ढिलै भए पनि लामो प्रयत्न पश्चात मगर समुदायको मुक्तिको निम्ति सङ्घर्षरत सङ्गठनहरूको एकताले पूर्णता प्राप्त गरेको छ र आज त्यसको दोस्रो ऐतिहासिक बैठक पनि यहाँ सम्पन्न हुन गइरहेको छ र निश्चय पनि यो बैठकले मगर जाति समुदायको अधिकारको निम्ति, मुक्तिको निम्ति यसले महत्त्वपूर्ण निर्णयहरू गर्नेछ, नीतिहरू तय गर्नेछ र ठोस कार्ययोजना पनि चाहिँ यसले तय गर्नेछ र तदनुसार त्यो कार्ययोजनालाई कार्यान्वयन गर्नको निम्ति तपाईँहरूले पक्कै पनि चाहिँ ठोस कार्यविभाजन पनि गर्नुहुनेछ र जिम्मा लिएर तपाईँहरू मोर्चामा फर्कनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। निश्चय पनि नेपालमा आज ठुलो राजनीतिक परिवर्तन भएको छ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ र यो नेपालको इतिहासमा ठुलो राजनीतिक उपलब्धि हो र यो परिवर्तनमा मगर जातिको पनि निकै महत्त्वपूर्ण योगदान रहेको छ भन्ने कुरा सायद यसमा विवाद छैन र हजारौँ मगर समुदायका सपुत सपुत्रीहरूले यो परिवर्तनको निम्ति आफ्नो प्राणको आहुति दिएका छन्। मलाई लाग्छ सबैभन्दा जातीय कोणबाट हामीले हिसाब गर्दाखेरि आदिवासी जनजाति समुदायहरूमा सबैभन्दा ठुलो बलिदानको कोटा चुक्ता गर्ने समुदायभित्र मगर जाति नै प्रथम स्थानमा चाहिँ आउँछ र हामीले यसमा गर्व गर्नुपर्छ। निश्चय पनि आजको ऐतिहासिक बैठकमा मगर जातिको भूमिका, नेपालमा जुन राजनीतिक परिवर्तन भएको छ त्यसको बारेमा समीक्षा हुनुहुन्छ। सायद यो जुन प्रतिवेदन, राजनीतिक प्रतिवेदन यो बैठकमा प्रस्तुत हुनेछ र यो प्रतिवेदनमा यस जातिले खेलेको भूमिकाको बारेमा निश्चित रूपमा यहाँ समीक्षा गरिएको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। नेपाली समाज तपाईँ हामीलाई थाहा छ यहाँ यो वर्गीय समाज हो, यहाँ विभिन्न वर्गहरू छन् र मुख्यतः वर्गहरू दुई भागमा बाँडिन्छन्। दुईटा वर्गहरू छन्, एउटा हामी उत्पीडक वर्ग भन्छौँ, अर्को उत्पीडित, एउटा शोषक, एउटा शोषित। एउटा उत्पादनका साधनहरूले सम्पन्न चाहिँ वर्ग, एउटा उत्पादनका साधनहरूबाट रहित भएको अथवा उत्पादनका साधनहरू नभएको वा कम भएको उसको अस्तित्वको निम्ति आवश्यक उत्पादनका साधनहरू कम भएको वा नभएको यस्तो दुईटा वर्गहरू समाजमा छन्, थिए। र यसरी नेपाली समाज
वर्गीय रूपमा विभाजित छ र यहाँ वर्ग सङ्घर्ष लामो समयदेखि चलिरहेको छ र मगर जाति एउटा जातीय समुदाय मात्र होइन, एउटा वर्ग पनि हो। त्यस कारणले मुख्यतः मगर जाति उत्पीडित वर्गभित्र नै पर्छ हो। यो भित्र उत्पीडित वर्ग पनि हुन सक्छन्, तर ती सीमित छन्, त्यो न्यून छन्। आम रूपमा त्यो उत्पीडित वर्ग नै यसमा बढी छन् र उत्पादनका साधनहरू न्यून भएका छन्। त्यस कारणले मगर जाति जो जनसङ्ख्याको हिसाबले ठुलो छ, आर्थिक हिसाबले यो पिछडिएको छ, यो पछौटे छ, गरिब छन्। त्यस कारणले उनीहरू विदेशी न बाध्य छन्। त यो अवस्था छ। त्यसैले वर्गीय हिसाब किताबले पनि मगर समुदाय उत्पीडित भित्र नै पर्छ मूल रूपमा। अर्को सांस्कृतिक हिसाब किताबले पनि यो जाति उत्पीडित समुदायभित्र नै पर्छ। यो जातिको संस्कृति पनि पिछडिएको छ, पछि पारिएको छ र कुनै एउटा निश्चित जातिको र संस्कृतिको एकाधिकार छ वर्गीय हिसाबले पनि। त्यसैले आर्थिक क्षेत्रमा पनि एउटा एकाधिकार छ र सांस्कृतिक रूपमा पनि एउटा विशेष वर्गको अथवा समुदायको, जाति समुदायको लामो समयसम्म नेपालमा एकाधिकार रहँदै आएको छ। त्यसले मगर जातिले जातीय र सांस्कृतिक रूपमा पनि निरन्तर रूपमा चाहिँ सङ्घर्ष गर्दै आएको छ र हामी यो सङ्घर्षमा पनि एउटा नयाँ उचाइमा आइपुगेका छौँ। हामी दोस्रो पूर्ण बैठकसम्म आइपुग्दाखेरि यो उत्पीडनको विरुद्धको सङ्घर्षमा र नेपाली समाजमा अर्को अन्तर्विरोध पनि छ। तपाईँ हामीले देखेका छौँ, भोगिराखेका छौँ। अर्को असमानता, अर्को चाहिँ उत्पीडन पनि छ लिङ्गी। नेपालको आधाभन्दा बढी जनसङ्ख्या महिलाहरूको छ। यहाँ तेस्रो लिङ्गीहरू पनि छन्, यहाँ अरू लिङ्गीहरू पनि, यहाँ महिला र दुई लिङ्गी मात्रै नभएर अन्य लिङ्गहरू पनि छन् र त्यो जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या महिलाहरूको छ र उनीहरू पनि उत्पीडित अवस्थामा छन्। उनीहरू उत्पीडक अवस्थामा महिलाहरूको छैन। महिला समुदायभित्र पनि उत्पीडक हुन सक्छन्, तर यसको चाहिँ अधिकांश समुदाय उत्पीडित छन् लिङ्गीय हिसाबले र वर्गीय हिसाबले तपाईँ चाहिँ केही सीमित रूपमा उत्पीडक वर्ग भए पनि आम रूपमा लिङ्गीय हिसाबले तपाईँ महिलाहरू पनि उत्पीडित छन्। त्यसैले हामी के देख्छौँ भने लिङ्गीय, वर्गीय, जातीय रूपमा नेपाल विभाजित छ र त्यो लामो समयदेखि चाहिँ यसमा सङ्घर्ष हुँदै आएको छ। अन्य अन्तर्विरोधहरू पनि छन्, उत्पीडनका अन्य रूपहरू पनि यहाँ छन्। यहाँ हिन्दू वर्णाश्रम अनुसार यहाँ दलित वर्ण पनि छ र त्यो पनि एउटा उत्पीडित समुदायभित्र पर्छ। त्यस्तै यस्ता क्षेत्रहरू पनि छन्, यहाँ चर्चा पनि भयो, जुन क्षेत्र पिछडिएका छन्, पछि पारिएका छन्। यी उत्पीडक समुदायको भए पनि ती क्षेत्रीय हिसाब किताबले तिनीहरू पछि पारिएका छन्, उत्पीडित अवस्थामा छन्। त्यसले विविध किसिमका यहाँ आधारभूत अन्तर्विरोधहरू, उत्पीडनहरू यहाँ भइरहेको छ र हामी उत्पीडनको सङ्घर्ष गर्दै अहिले नयाँ एउटा अवस्थामा आइपुगेका छौँ, जसलाई हामीले राजनीतिक रूपमा हामीले भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। हाम्रो राजनीतिक उपलब्धि त्यो वर्गीय हिसाबले पनि, राजनीतिक हिसाब किताबले पनि, आर्थिक वा सांस्कृतिक हिसाब किताबले पनि हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल हामीले गरेका छौँ र त्यसमा हामीले गर्व गर्नुपर्छ। तर यति हुँदाहुँदै पनि अझै पनि हामीले पूर्ण मुक्ति हामीले पाइसकेका छैनौँ। हामीले आर्थिक हिसाब किताबले पनि हामीले दरिद्रताबाट, गरिबीबाट, पछौटेपनबाट हामीले मुक्ति पाएका छैनौँ। सांस्कृतिक रूपबाट पनि हामीले पूर्ण समानता वा मुक्ति हामीले पाएका छैनौँ र राजनीतिक रूपबाट पनि अझै पनि उत्पीडित समुदाय वर्गहरूले चाहिँ पूर्ण रूपमा चाहिँ राजनीतिक अधिकार
अझै पनि पाइसकेका छैनन्। त्यो चाहे महिला होस्, त्यो चाहे हामीले जनजाति भनौँ, चाहे त्यसलाई दलित भनौँ अथवा मधेसी भनौँ, मुस्लिम भनौँ अथवा सर्वहारा वा निम्न वर्गहरू भनौँ चाहिँ तिनीहरूले राजनीतिक रूपमा अझै पनि पूर्ण अधिकार मुक्ति उनीहरूले पाइसकेका छैनन्। त्यस कारण आज पनि हामीलाई मुक्ति मोर्चाहरूको अझ पनि सान्दर्भिकता छ। यो जुन मोर्चा हामीले गठन गरेका छौँ, जातीय मोर्चा, यहाँ हामीले राष्ट्रिय मगर मोर्चा भनेका छौँ, अनि यो मुक्ति मोर्चा। किनभने आज पनि हामीले पूर्ण मुक्तिको निम्ति, समृद्धिको निम्ति, पूर्ण प्रगतिको निम्ति आज पनि हामीले मोर्चाको सङ्गठनको चाहिँ आवश्यकता छ। त्यस कारणले आज यो मोर्चाको बैठक सम्पन्न हुन गइरहेको छ र यसले निश्चय पनि एउटा पूर्ण मुक्तिको निम्ति, समृद्धिको निम्ति यसले आवश्यक नीति रणनीतिहरू तय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले परिवर्तन, मुक्ति, क्रान्ति, त्यसलाई हामीले जे नाम दिए पनि त्यसको निम्ति हामीले दुईटा साधनहरू चाहिन्छ अनिवार्य रूपमा। एउटा मुक्तिको सिद्धान्तलाई हामीलाई चाहिन्छ। हामीले कसरी मुक्ति प्राप्त गर्ने, कसरी हामीले प्रगति गर्ने, कसरी हामीले परिवर्तन ल्याउने भन्ने हामीलाई परिवर्तनको सिद्धान्त, त्यसलाई हामी क्रान्तिकारी सिद्धान्त भन्छौँ, त्यसलाई हामीले विज्ञान भन्छौँ। त्यो अपरिहार्य हुन्छ। कुनै पनि उत्पीडित समुदायले, वर्गले मुक्ति चाहन्छ, त्यसले परिवर्तन चाहन्छ भने त्यसलाई अनिवार्य रूपमा त्यसमा क्रान्तिकारी विचार, क्रान्तिकारी कार्यदिशा, क्रान्तिकारी कार्यक्रम र वैज्ञानिक योजना, नीतिहरू चाहिँ हुन जरुरी हुन्छ। यदि त्यस्तो छैन भनेपछि त्यसले मुक्ति प्राप्त गर्न सक्दैन। तपाईसँग सही सिद्धान्त छैन, रणनीति, कार्यनीति र कार्यक्रम छैन भने तपाईँले जतिसुकै बलिदान गर्नुहोस्, तपाईँले जतिसुकै सङ्घर्ष गर्नुहोस्, तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले मुक्तिको निम्ति, परिवर्तनको निम्ति हामीले यस किसिमको प्रशिक्षण कार्यक्रममा भन्ने गरेका छौँ। माओलाई चीनमा का महान नेता, विश्वकै भनौँ चाहिँ, उनको चाहिँ उदाहरण, उनको भनाइलाई, उनको सिद्धान्तलाई हामीले उद्धृत गर्ने गर्छौँ। उनले के भनेका छन्, माओले यदि तिमीले सफलता चाहन्छौ, यदि तिमीले क्रान्ति गर्न चाहन्छौ भने तिमीसँग क्रान्तिकारी कार्यदिशा हुनुपर्छ। तिमीसँग क्रान्तिकारी कार्यदिशा छ भने तिमीले मुक्ति प्राप्त गर्न सक्छौ, तिमीले सफलता प्राप्त गर्न सक्छौ। तिमीसँग अहिले राज्य सत्ता छैन भने तिमीले राज्य सत्ता प्राप्त गर्न सक्छौ। तर तिमीसँग क्रान्तिकारी कार्यदिशा छैन वा त्यो कार्यदिशा गलत छ, तिमी त्यो कार्यक्रम, त्यो नीति, त्यो विचार गलत छ भने तिमीसँग सत्ता छ भने पनि त्यो सत्ता गुम्न सक्छ भनेर उनले भनेको छ। यसलाई हामीले बार बार भन्ने गर्छौँ। त्यस कारणले मगर समुदायको मुक्तिको निम्ति पनि, पूर्ण मुक्तिको निम्ति पनि मगर समुदायसँग आफ्नो एउटा वैज्ञानिक सिद्धान्त, वैज्ञानिक कार्यक्रम, वैज्ञानिक नीति, कार्ययोजना हुन जरुरी छ। र त्यसो भएन, त्यसो हामीले बनाउन सकेनौँ भने मगर जातिको पूर्ण मुक्ति अथवा त्यो उत्पीडित वर्गको पूर्ण मुक्ति, उत्पीडित लिङ्गको पूर्ण मुक्ति, परिवर्तन सम्भव छैन। त्यस कारणले तपाईँ हामीले ध्यान दिनुपर्नेमा मगर जातिले यो जो केन्द्रीय समिति तपाईँहरूको बनेको छ, मगर जातिको पूर्ण मुक्तिको निम्ति हामीले वैज्ञानिक सिद्धान्त, कार्यक्रम, नीति बनाउन जरुरी छ। त्यस कारणले हामीले यो बैठकले यो मगर समुदायले अहिलेसम्म आफ्ना सिद्धान्तहरू, नीतिहरू, आफ्नो कार्यक्रम जति बनाएको छ त्यसको समीक्षा गरेर त्यो सिद्धान्तलाई, नीति कार्यक्रमहरूलाई परिमार्जन गर्ने, त्यसलाई विकास गर्ने, त्यसलाई समृद्ध गर्नेमा तपाईँहरूलाई ध्यान दिनुहुनेछ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को
यो जातिको मुक्तिको निम्ति हामीलाई चाहिने अर्को साधन पनि त्यतिकै अपरिहार्य छ। क्रान्तिकारी सङ्गठन र अग्रगामी सङ्गठन नेतृत्व हामीलाई जरुरी छ। हामीले पहिलो कुरो हामीसँग क्रान्तिकारी वैज्ञानिक अग्रगामी सिद्धान्त कार्यक्रम कार्यदिशा चाहियो, तर त्यतिले मात्रै पुग्दैन। यसको साथसाथै हामीले मुक्तिको निम्ति हामीसँग एउटा अग्रगामी सङ्गठन पनि चाहिन्छ, नेतृत्व पनि चाहिन्छ। यदि त्यो सङ्गठन छैन, नेतृत्व छैन भने पनि हामीसँग कार्यदिशा विचार भएर त्यो पुग्दैन। त्यस कारणले त्यो विचारलाई लागू गर्ने र हाम्रो जीवनमा समुदायको वर्गको जीवनमा आमूल परिवर्तन ल्याउनेको निम्ति हामीलाई सङ्गठन चाहिन्छ। त्यो एउटा अपरिहार्य साधन हो। यो दुईटा साधन हामीलाई चाहिन्छ। रुसमा जो रुसी समाजवादी क्रान्ति भयो, यहाँ लेनिनले जो त्यो क्रान्तिका नेता थिए उहाँले पनि भन्नुभएको छ। क्रान्ति पश्चात उनीहरूले समीक्षा गर्दाखेरि रुसमा जो क्रान्ति भयो समाजवादी क्रान्ति, त उनले हामीले क्रान्ति गर्ने किन सफल भयो भन्दाखेरि उनले एउटा अर्को कारण उनले दिएका छन् कि हामीसँग क्रान्तिकारी सिद्धान्त थियो, तर त्यसको साथसाथै हामीसित क्रान्तिकारी सङ्गठन पनि थियो, एउटा जुझारु सङ्गठन थियो, पार्टी थियो, जसलाई उनीहरूले बोल्सेविक पार्टी भन्दै थियो। त्यो पार्टी त्यो सङ्गठन भएको हुनाले र हामीसँग क्रान्तिकारी सिद्धान्त कार्यदिशा र कार्यक्रम भएको हुनाले हामीले रुसमा त्यहाँ पुँजीपतिहरूको विरुद्ध चाहिँ हामीले क्रान्ति गर्न चाहिँ सफल भयो भने उनीहरूले त्यो समीक्षा गरेका छन्। त्यस कारणले यो ऐतिहासिक बैठकमा तपाईँहरूले सङ्गठनको सन्दर्भमा नेतृत्वको सन्दर्भमा पनि चाहिँ विशेष समीक्षा गर्नुहुनेछ र यो मगर मोर्चालाई अझ सशक्त बनाउने यो सङ्गठन यो नेतृत्वलाई अझ सशक्त बनाउनमा तपाईँहरूले महत्त्वपूर्ण निर्णय लिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र हामीले हाम्रो आन्दोलनलाई मुक्तिको आन्दोलनलाई अहिलेको नयाँ परिवेशमा नयाँ ढङ्गले अगाडि बढाउन जरुरी छ। हामी कमरेडलाई स्वागत गर्दै म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। म भन्दै थिएँ कि मुक्तिको निम्ति दुईटा अपरिहार्य साधनहरू चाहिन्छ। एउटा क्रान्तिकारी अग्रगामी सिद्धान्त कार्यक्रम कार्यदिशा चाहिन्छ, अनि दोस्रो अग्रगामी क्रान्तिकारी वैज्ञानिक सङ्गठन र नेतृत्व पनि चाहिन्छ भन्ने कुरा म भन्दै थिएँ। र यो दुईटा कुरालाई आधार बनाएर अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा यो बैठकले सोच्न जरुरी छ। र अहिले हाम्रो पार्टीले अब हामीले वर्गीय मुक्ति आन्दोलन, जातीय लिङ्गीय र अरू क्षेत्रीय मुक्ति आन्दोलनहरूलाई नयाँ ढङ्गले अगाडि बढाउन जरुरी छ। त्यस कारणले नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ कार्यदिशा हामीलाई चाहिन्छ, नयाँ कार्यनीतिहरू चाहिन्छ, नयाँ कार्यक्रमहरू चाहिन्छ। एउटा दोस्रो, यसलाई हामीले कार्यान्वयन गर्ने र एउटा पूर्ण परिवर्तन ल्याउनको निम्ति हामीलाई सङ्गठन चाहिन्छ। त्यसकारण त्यो दुईटा कामको हिसाब किताबले जो एकताको कुरा आएको छ, वो अहिले हामी दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएका छौँ। हुनाले यसमा अरू समूहहरू पनि यो नेकपामा आबद्ध छन्, तर मुख्यतः ठुला समूहहरूमा दुईटा विगत दलहरू हामी एकताबद्ध भएका छौँ। त्यसले अब नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति र हाम्रा जो अधुरा कामहरू छन् र पूर्ण मुक्तिको निम्ति हामीलाई नयाँ सङ्गठन चाहिन्छ, नयाँ नेतृत्व चाहिन्छ, नयाँ शक्ति चाहिन्छ। त्यस कारणले एकता एउटा ऐतिहासिक अपरिहार्य बनेको र हामीले त्यो एकतालाई
यहाँसम्म आइपुग्दाखेरि अहिले हामीले करिब पूर्णता दिएका छौँ। अहिले पार्टीको एकता पनि करिब पूर्ण भएको छ, केही छुटपुट काम बाँकी छ। हुन त चाहिँ यो यसले पूर्णता पाएको छ। हाम्रा अन्य जनसङ्गठनहरू, मोर्चा सङ्गठनहरूले पनि मूलत चाहिँ उनीहरूको एकताले अहिले पूर्णता पाएको छ। र अब हामीले कार्यदिशाको हिसाबले, सिद्धान्तको हिसाबले पनि नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। हामी पुरानै सिद्धान्तै, पुरानै कार्यदिशालाई लिएर हामीले वर्गीय वा जातीय लिङ्गीय मुक्तिलाई हामी पूर्णता दिन सक्छौँ। त्यसले पार्टीले नयाँ सिद्धान्त, नयाँ कार्यदिशा, नयाँ कार्यक्रमहरू तय गरेको छ, नयाँ रणनीतिहरू तय गरेको छ। यसलाई हामीले अहिले समाजवादी रणनीति, समाजवादको लक्ष्य लिएर हामीले हाम्रा अधुरा कामहरूलाई पनि पूर्णता दिने र हाम्रो मुक्तिको कामलाई पनि पूर्णता दिने छ। त्यस कारणले अहिले हामीले सबै वर्ग, लिङ्ग, जातीय समुदाय पनि एउटा नयाँ रणनीति अन्तर्गत चाहिँ हामीले अगाडि बढ्न जरुरी छ। हामी पुरानै कार्यदिशा, पुरानै कार्यक्रम, पुरानै सिद्धान्त अनुसार हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले हाम्रो पार्टीले भनेको छ हामीले हाम्रो विचारधारालाई पनि, यो हाम्रो मुक्ति आन्दोलनलाई पथ प्रदर्शन गर्ने सिद्धान्तलाई पनि समृद्ध गर्न जरुरी छ। जसलाई हामी मार्क्सवाद लेनिनवाद भन्छौँ, त्यसलाई पनि समृद्ध गर्न जरुरी छ भन्ने हामी एउटा निष्कर्षमा पुगेका छौँ। र हाम्रो आन्दोलनलाई पथ प्रदर्शन गर्न अब पुरानै सिद्धान्त पर्याप्त हुँदैन। किनभने विश्व जुन गतिमा, तीव्र गतिमा परिवर्तन भइरहेको छ, त्यो अनुसार हामीले सिद्धान्तको पनि विकास गर्न सकेनौँ भने हामीले जुन समृद्धि, जो परिवर्तनको सपना देखेका छौँ, त्यसलाई हामी पुरा गर्न सक्दैनौँ। त्यस कारणले समाजवाद क्रान्तिको निम्ति, प्रगतिको निम्ति हामीले हाम्रो सिद्धान्तलाई पनि समृद्ध गर्न जरुरी छ भने हामी निष्कर्षमा पुगेका छौँ। र दोस्रो, हामीले हाम्रो कार्यदिशालाई, राजनीतिक कार्यदिशालाई पनि हामीले समृद्ध गर्न जरुरी छ। हामीले नेपालमा समाजवाद कसरी निर्माण गर्ने, कसरी यहाँ समृद्धि हासिल गर्ने, त्यसको निम्ति पनि हामीलाई नयाँ राजनीतिक कार्यदिशा, नयाँ राजनीतिक आर्थिक कार्यक्रमहरू हामीलाई आवश्यक छ। त्यसैले यी सबै विषयहरूमा पनि चाहिँ पार्टीले चाहिँ एउटा नयाँ कार्यक्रम, नयाँ रणनीतिसहित अगाडि बढिरहेको छ। र तदनुरूप हाम्रा सबै मोर्चाहरूले पनि आफ्नो अधिकारको निम्ति, आफ्नो मुक्तिको निम्ति उनीहरूले पनि आफ्नो रणनीति, आफ्नो कार्यनीति, कार्यक्रमलाई पनि तदनुरूप चाहिँ परिवर्तन गरेर लिएर जान जरुरी छ। त्यही अनुरूप चाहिँ विकास गर्न जरुरी छ। यो बैठकले निश्चय पनि चाहिँ यो दिशामा चाहिँ गम्भीर ध्यान दिनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले तत्कालिक हिसाब किताबले अहिले नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। एउटा शक्तिशाली नेतृत्वको हामीले निर्माण गरेका छौँ र हाम्रो संविधानले पनि समाजवाद उन्मुख राज्यको चाहिँ निर्माण गर्ने भन्ने हाम्रो प्रस्तावनामा नै उल्लेख गरिएको छ। र त्यो अनुरूप नै हामीले जातीय मुक्ति आन्दोलनलाई पनि त्यो अनुरूप यो कार्यदिशा, यो ओरिएन्टेसन अनुसार चाहिँ अगाडि बढाउन जरुरी छ। र म अन्तिममा यहाँहरू धेरै कुराहरू राख्नुभन्दा पनि कतिपय धेरै कुराहरू राजनीतिक विषयहरूमा, जातीय मुक्ति आन्दोलनको बारेमा अगाडि बोल्नुभएका कमरेडहरूले यहाँ धेरै कुरा राखिसक्नु भएको छ। त्यस कारणले म त्यसतिर जान चाहँदैन र कतिपय कुराहरू पछि त्यस कमरेडले पनि यहाँ राख्नुहुनेछ। म अन्तिममा यो दोस्रो पूर्ण बैठकको म सफलता कामना गर्न चाहन्छु। र यो बैठकले चाहिँ मैले जो अगाडि भने यी सिद्धान्त, नीति कार्यको विषयमा चाहिँ र गम्भीर बहस गरेर चाहिँ यो जातीय मुक्ति आन्दोलनको सिद्धान्त, कार्यक्रम र नीतिहरूलाई विकास गर्नमा यो बैठकले चाहिँ एउटा महत्त्वपूर्ण योगदान गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यसको साथसाथै यो सङ्गठनको नेतृत्व, यो सङ्गठनलाई सुदृढ गर्नमा पनि आवश्यक निर्णयहरू चाहिँ यो बैठकले गर्नेछ र जातीय मुक्ति आन्दोलनलाई पूर्णतासम्म पुर्याउनको निम्ति एउटा महत्त्वपूर्ण योगदान यो बैठकले गर्नेछ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। र सरकारको तर्फबाट यो उत्पीडित समुदायहरूको, आदिवासी जनजातिहरूको सांस्कृतिक अधिकारहरूको बारेमा जो कुराहरू यहाँहरूले उठाइराख्नु भएको छ, त्यो विषयमा सरकारको एउटा प्रतिनिधिको हिसाब किताब आफ्नो तर्फबाट चाहिँ
यो सांस्कृतिक आन्दोलनमा यहाँले उठाउनु भएको छ। यो बारेमा चाहिँ आफ्नो तर्फबाट म सक्दो चाहिँ म एकैबद्धता र सहयोगको म प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय हाम्रो अतिथि हामीलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। हामीले हाम्रो मोर्चाको बारेमा कार्यदिशाको बारेमा प्रशिक्षित गरेर जानुभएको छ र दिशा निर्देश गरेर जानुभएको छ र हामी धेरै धेरै आभारी छौँ। यसपछि म हाम्रो आजको यो बैठक तथा प्रशिक्षण कार्यक्रमका